Celebs Connection. 40-50 हुन्छ अलि अलि एजेड मान्छेहरूले चाहिँ तपाईँलाई मन पराउनु हुँदो रहेछ है. हजुरले अनि आई लभ यु टू भन्नुभयो त, गालामा किस गर्दै सेल्फी खिच्नु भएको छ, खिच्नुहुन्थ्यो ए. नमस्ते अनि यहाँलाई हार्दिक स्वागत छ. यतिखेर यहाँहरू च्यानल आइएमजी हेर्दै हुनुहुन्छ. च्यानल आइएमजीको कार्यक्रम सेलेब्स कनेक्सनको समय सुरु भइसकेको छ. म बेनिस भण्डारी छु यहाँको साथमा. यसै क्रममा आज पनि एकदम चर्चित व्यक्तित्व कलाकार हुनुहुन्छ, नेपालको अथवा संसारकै सबैभन्दा होचो कलाकार दिपेन शाहजी हामीसँग हुनुहुन्छ. आउनुहोस्, स्वागत गरौँ उहाँलाई. दिपेनजी स्वागत छ तपाईँलाई. नमस्ते. सन्चै हुनुहुन्छ? सन्चै. अहिले के गर्दै हुनुहुन्छ? फिल्म गर्नु भएको छ कि छैन, कि के काम गर्दै हुनुहुन्छ अहिले चाहिँ? फिल्म त गरे गर्नु भएको छ. पहिला के गर्नुभयो? पहिला त्यही फिल्म खेल्नुहुन्थ्यो नि, झ्याइँ कुटी झ्याइँ. त्यस पछाडि तपाईँले सुरु गर्नुभयो कि बच्चा बेला पनि नाच्नुहुन्थ्यो? बच्चा बेला. कुन गीत मनपर्छ तपाईँलाई? त्यो गीत सुनौँ न, अहिले म सुन्छु नि थोरै. मलाई त्यो भरत मामाको गीत अलिकति सुन्न मन लाग्यो क्या. त्यसमा नाच्ने खालको गीत चाहिँ कसको गीतमा चाहिँ नाच्नुहुन्छ? एकदमै लाज लाग्छ हो तपाईँलाई? किन लाज लाग्छ? त्यतिकै लाज लाग्छ. तपाईँको गर्लफ्रेन्ड छ कि छैन? गर्लफ्रेन्ड कतिजना छन् त अहिले? दुईजना. नाम भन्न मिल्छ? नाम त भन्न मिल्दैन. मिल्दैन है. अनि के मन पर्यो त त्यो गर्लफ्रेन्डको? के देखेर चाहिँ मन परायो, गर्लफ्रेन्ड बनाउँछु जस्तो लाग्यो, के भएर चाहिँ? फिगर. अनि पहिला झ्याइँकुटी झ्याइँमा खेल्नुभयो होइन, त्यस पछाडि चाहिँ के गर्नुभयो? सिरियलमा काम गर्नुभएको छ अरू पनि? काम गरेको छैन. छैन. अनि एक्टिङ गर्न मनपर्छ हो? अहिले अब तपाईँले फिल्म त हेर्नुभयो होला नि, सलमान खानको फिल्म हेर्नुभएको छ भन्नुभयो होइन. कुन चाहिँ फिल्म मनपर्छ अनि? सलमान खानको रेडी, दबङ छ नि, दबङ टू. ए. अनि नेपालमा चाहिँ मन पर्दैन कलाकार? को मनपर्छ नेपालको चाहिँ? राजेश हमाल मनपर्छ. तपाईँलाई खाना चाहिँ कति खानुहुन्छ, के मनपर्छ खानेकुरा चाहिँ? विदेश जानुभएको छैन? विदेश जान मन लाग्छ? अब जान लाग्नु भएको छ. कुन ठाउँ जान लाग्नु भएको छ? दुबई. अनि अमेरिका गएर बसौँ जस्तो लाग्दैन? अमेरिकामा नि भिसा लगाउनुपर्छ. ए, बोलाउनु त भएको छ होला नि, नेपाली कति हुनुहुन्छ अमेरिकामा पनि है? बोलाउनु भएको छ. अब बोलाएपछि त जानु परिहाल्यो नि होइन? अमेरिका गएपछि के गर्छु जस्तो लाग्छ त्यहाँनिर? यहाँ नेपाल त कस्तो लाग्छ? यहाँ बस्दाखेरि गाह्रो भएको छ कि छैन? अमेरिका गएपछि के हुन्छ? यहाँ राम्रो हुन्छ, उहाँ चाहिँ अप्ठ्यारो हुन्छ. उहाँ झन् अप्ठ्यारो हुन्छ र भने? अप्ठ्यारै हुन्छ. अनि यहाँ जस यहाँ आमा बुवा सबै हुनुहुन्छ, फ्यामिली सबै हुनुहुन्छ, रमाइलो हुन्छ नि है यहाँ? अनि कतिसम्म पढ्नु भएको छ तपाईँको? अलिकति पढाइ पनि कुरा गर्छु होइन, सानैदेखि पढ्नुभयो कि कतिसम्म पढ्नु भएको छ अहिले? सानैदेखि पढे हो. कतिसम्म पढ्नु भयो त? 10 किन पढाइ पढ्नु मन लागेन हो? लभ धेरै गर्नुभयो जस्तो लाग्यो है तपाईँले. गर्लफ्रेन्डको धेरै याद आउँछ? अनि किन पढाइ बिगार्नु भएको त? कार्यक्रममा धेरै जानुहुन्छ, धेरैले बोलाइदिनुहुन्छ, माया गर्नुहुन्छ है.
अनि तपाईँलाई कार्यक्रममा जाँदाखेरि चाहिँ के बढी गर्न मन लाग्छ, के देखाउनु मन लाग्छ? कार्यक्रममा त अब उनीहरूले उहाँहरूले बोलाउनु भएको हुन्छ होइन, अब कलाकार भइसकेपछि त केही गर्नु पर्यो त्यहाँनिर, अब बढी जसोले के गर्नु भन्छन्? डान्स गर्नु भन्छन्। कस्तो खाले डान्स मनपर्छ तपाईँलाई? जस्तै हुन्छ नि बी बोइङ, अनि त्यस पछाडि यो साल्सा एकदम यो रकिङ हुन्छ नि डान्स, अनि नर्मल नेपाली झ्याउरे, कस्तो मनपर्छ? हिन्दी खालको त एकदम त्यो डान्स गरे गरे इनर्जी आउँछ, स्टेजमा गएपछि चाहिँ हामीले डान्स देख्न पाउँछौँ होला है। अनि पहिला चाहिँ कुन गीतमा तपाईँले देखाउनु भएको छ नि डान्स, कतिचोटि देखाइसक्नु भयो डान्स? पाँच छचोटि देखाउनु भयो। कतिको मान्छेहरूले तपाईँलाई माया गर्नुभयो कि भएन त्यहाँ स्टेजमा? के गर्नुहुन्थ्यो स्टेजमा? हुन्छ नि दिपेनलाई चाहिँ आएर भेट्ने, अनि ह्यान्डसेक गर्ने होइन सबै, अनि कतिको गर्थ्यो त्यतिखेर? धेरै हुन्थ्यो। ए तपाईँलाई त्यहाँ त्यो प्रोग्राम गर्दै गर्दा चाहिँ कसैले आई लभ यू भनेको छ? धेरैले भनेको छ। अनि त अलिकति कस्तो यसको मान्छेले तपाईँलाई मन पराउनु हुन्थ्यो, सानै बच्चा कि ठुलो, कस्तो खालको मान्छेले मन पराउनु हुन्थ्यो? ठुल्ठुलोले हाइटमा ठुलो कि उमेर चाहिँ कस्तो, मतलब हुन्छ नि 15-16 वर्षकोले कि अलि 30-40 वर्षकोले कि अझै बच्चा 5-6 वर्षकोले कि 40-50 अलि एजेड मान्छेहरूले चाहिँ तपाईँलाई मन पराउनु हुँदो रहेछ है। के भन्नुहुन्थ्यो? दिपेन आई लभ यु भन्नुहुन्थ्यो कि, अनि फोटोसोटो खिच्ने के गर्नुहुन्थ्यो? हजुरले अनि आई लभ यु टू भन्नुभयो त, सेल्फी खिच्नु भएको छ? सेल्फी किस गरेर हुन्छ नि गालामा किस गर्दै सेल्फी खिच्नु भएको छ, खिच्नुहुन्थ्यो? ए धेरै माया गर्नुहुँदो रहेछ है। तपाईँले चाहिँ किन अनि आई लभ यु टू किन नभन्नु भएको त नि उहाँलाई? गर्लफ्रेन्ड छ भनेर होला है। गर्लफ्रेन्डले फेरि भरे गर्लफ्रेन्डले गाली गर्छ होइन भेटेपछि त, अनि किन अर्कालाई आई लभ यु भने भन्छ नि होइन। अनि लुगाहरू चाहिँ के मनपर्छ? लुगाको नि अलिकति कुरा गरौँ न। यो आज कति राम्रो हिरो भएर आउनु भएको छ होइन, यो चाहिँ कहाँ किन्नु भएको? यो गिफ्ट आएको। गिफ्ट आएको कहाँ, नेपालबाट कि विदेशबाट आएको? नेपालबाट। अनि तपाईँ सपिङमा जानुहुन्छ कहिले काहीँ, चेक गर्नलाई जानुहुन्छ सपिङ गर्नलाई? गइरहेको हुन्छ। ए तपाईँलाई के लाउनु मनपर्छ? यस्तै लाउनु मनपर्छ कि अरू अझै हिपहप भएर हिँड्नु मनपर्छ कि? ग्रन्च प्यान्टहरू, ए या त च्यातिएको होइन माथि पनि। अनि सलमान खान जस्तो बन्न चाहिँ मन लाग्दैन? मन लाग्छ है। जे भयो नि सलमान खानको बडी छ होइन, त्यो नभए पनि तपाईँले त सलमान खानको जस्तै डान्स गर्नुहुन्छ, अनि सलमान खानको जस्तै जे भयो नि हाउभाउ गरेर चाहिँ दर्शकलाई देखाउनुहुन्छ होइन, मनपर्छ नि है। अनि आफू नपढ्दाखेरि चाहिँ अलिकति अलि अझै 12 माथिसम्म पढ्न मन लागेन? अनि 12-13 पढ्नुपर्छ। अनि कहिले पढ्ने त, अब प्रोग्राम सकेर आएपछि पढ्ने कि नपढ्ने त? पढ्ने। ए प्रोग्राम, पहिला प्रोग्राम सघाउने अनि पढ्ने होइन भनेपछि। अनि क्याम्पस ड्रेस लगाएर जान मनपर्छ? त्यहाँनिर तपाईँको साथीहरू त अलि सब ठुलो ठुलो हुन्छ नि, कस्तो लाग्छ? अनि साथी जिस्काउँछन् कि जिस्काउँदैनन्? त्यहाँ जिस्काउँदैन, माया गर्छन्। के भन्छन् दिपेन? दिपेन हेलो के भन्छन् साथीहरू? के भन्नुहुन्थ्यो तपाईँ? त्यहाँनिर भएको अलि राम्रै केटी हुन्छ नि क्लासमा, राम्रै भएको केटीलाई चाहिँ जिस्काउने गरेछ कि छैन? कहिले काहीँ त होला नि, हेलो पूजा, अब के हुन्छ नि यस्तो निशा के हुन्छ नाम हुन्छ होइन, पछाडि बसेर सरले नदेख्ने गरेर जिस्काउनु भएको छ होला छैन है। अनि जिस्काउनु मन लाग्दैन, अब कति राम्रो केटी रहेछ, यो त हिरो नि हो कि जस्तो नि लाग्छ होला नि छैन। ए अनि लभ, अनि तपाईँले कसरी प्रपोज गर्नुभयो त? अनि लभ गर्नु भएको छ नि त, आफै भयो कि कसरी? उसले मन पराउँछ त तपाईँलाई? फेसबुकबाट के भन्नुहुन्थ्यो उहाँले? त्यही त च्याटमा चाहिँ सिधै मलाई कस्तो मनपर्छ भन्नुभयो कि के भन्नुभयो? च्याटमा जस्तै हुन्छ नि हेलो दिपेन के छ भनेर बोल्नुभयो होइन, अनि त्यस पछाडि तपाईँले के भन्नुभयो त, कसरी तिमी मनपर्छ भनेर डाइरेक्ट भनिदिनु भयो त? डाइरेक्ट कसरी सुरु भयो त भनौँ न अलिकति रमाइलो कुराकानी।
बिस्तारी बिस्तारी जाँदै गरे के गफ गर्दा गर्दै आनी बानी मिल्दो रहेछ तपाईँले चाहिँ के भनेर मन पराएको रहेछ त उसले थाहा पाउनु भयो नि के रहेछ त मन पराउँदो रहेछ कलाकार भएर मन पराएको कि तपाईँ एकदम ट्यालेन्ट भएर मन पराएको कि के रहेछ त कलाकार भएर मन पराउनु भा अनि तपाईँ उहाँसँगै बिहे गर्नुहुन्छ त गर्लफ्रेन्डसँग मतलब गर्लफ्रेन्डसँग चाहिँ बिहे गर्नुहुन्छ त कहिले बिहे गर्ने विचार गर्नु भएको छ त एक दुई दिन पछि नै ए एक दुई दिन पछि नै बिहे गर्दै हुनुहुन्छ ए भनेपछि हामीलाई त बोलाउनुहुन्छ होला नि है जन्ती जानु पर्ला है अनि जे होस् अब बिहे छिट्टै नै हुँदै रहेछ हामीले खुसीको कुरा पनि सुन्न पायौँ है भनेपछि ए प्रोग्राम पहिला अनि प्रोग्रामको प्रोग्राम गर्दाखेरि चाहिँ बिहे अलिक पछि गर्ने विचार गरे अनि प्रोग्रामको तयारी चाहिँ गरिरहनु भएको छ तपाईँले के अब के देखाउने त विदेशमा के गर्दै हुनुहुन्छ त अहिले नभन्ने जस डान्स एक्टिङ हुन्छ नि त्यो अब पहिला गरिरहेकै गर्ने होला होइन भनेपछि उताबाट आएपछि चाहिँ हामी बिएमा जनता जानुपर्छ है त बोलाउनु भएकोमा थ्याङ्क यू है आज कस्तो रमाइलो लागिरहेको छ तपाईँलाई है आज एक्लै बोल्नु भएको छ अप्ठ्यारो अब मम्मी बाबा पनि हुनुहुन्न अप्ठ्यारो त भएको छैन नि अप्ठ्यारो छैन छैन है मलाई नि यति रमाइलो लागिरहेको छ अब तपाईँ एकदमै राम्रो कलाकार हुनुहुन्छ एकदमै सानो मान्छेसँग कुरा गर्न पाइरहेको छु एकदम खुसी लागिरहेको छ अब अलिकति रमाइलो क्वेसन सोध्छु त्यस्तै गरी एन्सर दिनु ल त दिपेन सर के छ हालखबर ठिकै छ यो त नर्मल भयो नि अलिकति हुन्छ नि हट्टाकट्टा हुन्छ नि त्यो त्यतिखेर त अलिक क्या इनर्जी पाराले बोल्नु भएको थियो नि त्यसो भए दिक्क लाग्यो है अब त्यो भन्नु भएन अनि फिल्ममा चाहिँ फिल्ममा अब फिल्मको पनि कुरा गरौँ न त अब हिरो मान्छे होइन म हिरो मान्छेसँग बोलिरहेको छु फिल्ममा चाहिँ कस्तो रोल गर्नुभएको छ भन्न मिल्छ हिरोको रोलको जस्तै हिरोमा चाहिँ अब हुन्छ नि के रोल गर्नुभएको छ फाइट पनि हाल्नु भएको छ सलमान खानको जस्तो फाइट छ अनि डान्स पनि छ डान्स अनि हिरोइन चाहिँ को हुनुहुन्छ नि तपाईँलाई मिल्ने हुनुहुन्छ कि तपाईँभन्दा एकदमै ठुलो हुनुहुन्छ ठुलो पनि हुनुहुन्छ मिल्ने चाहिँ तपाईँको गर्लफ्रेन्ड त हो कि हो गर्लफ्रेन्ड हो गर्लफ्रेन्ड ए होइन गर्लफ्रेन्ड घरमा भनेपछि कुन ठाउँमा हुनुहुन्छ बसुन्धारा ए बसुन्धारामा हुनुहुन्छ भनेपछि अनि गर्लफ्रेन्डलाई खेलाएको भए हुन्थ्यो होला नि त मिलेन स्टोरीले मिलेन होला नि त है ए ए ए अनि अहिले फिल्मको बारेमा चाहिँ के भनिदिनुहोस् न त कुन फिल्म गरेको त्यसमा अब रोल त भनिहाल्नुभयो कुन फिल्म भन्न मिल्छ होला नि जोकर गर्नुभएको छ पहिला पनि खेल्नु भएको थियो नि है पहिला कुन फिल्म गर्नुभएको थियो ए जोकर वानमा चाहिँ हुनुहुन्थेन जोकर टूमा चाहिँ हुनुहुन्छ ए ए ए भनेपछि अब अरू अरू फिल्म आयो भने पनि गर्नुहुन्छ अनि कोसँग खेल्न मनपर्छ यहाँ नेपालको हिरोइनहरू त धेरै हुनुहुन्छ नि कोसँग खेल्न मनपर्छ अब पुरानो हुनुहुन्छ करिश्मा मानन्दर है करिश्मा मानन्दर अहिले प्रियङ्का कार्की हुनुहुन्छ के अधिकारी हुनुहुन्छ कोसँग खेल्न मनपर्छ उहाँसँग चाहिँ टक्क तपाईँ हिरो हुनुहुन्छ होइन तपाईँ चाहिँ हिरो बनेर रोल खेल्ने त्यस पछाडि सलमान खान प्रियङ्का कार्की ए प्रियङ्का कार्कीसँग खेल्न मन छ है ल प्रियङ्का कार्कीको अर्को फिल्ममा चाहिँ दिपेन शाहलाई खेलाउनु पर्छ है त अब अलिकति तपाईँले भेट्नुभएको कुरा मान्छेहरूसँग के को कोसँग भेट्नुभयो त्यो पनि म अलिकति बुझ्छु होइन तपाईँले एकदमै नेपालको ठुलो ठुलो मान्छेसँग पनि भेटिसक्नुभयो होला को कोसँग भेट्नु भएको छ प्रधानमन्त्री राष्ट्रपति हुन्छ नि अब राजेश हमाल उहाँ पनि ठुलै हुनुहुन्छ उहाँसँग नि भेट्नु भएको छ के भन्नुहुन्छ राजेश हमाल सरले चाहिँ के भन्नुहुन्छ हजुरलाई के भन्नुहुन्न जस्तै अब बाबु म तपाईँलाई पनि अरू फिल्ममा पनि खेलाउँछु सहयोग गर्छु भन्नुहुन्छ होला नि अनि प्रधानमन्त्रीहरूले पनि भेट्नुभयो होला नि
शेरबहादुर देउबा, केपी ओली, प्रचण्डजीहरूसँग भेट्नु भएको छ? के भन्नुहुन्छ उहाँहरूले? स्वास्थ्यको लाभ होस् भनेर कामना गर्नुहुन्छ होइन? भनेपछि अनि जे होस् उहाँले माया गर्नुभएको देख्दा कस्तो लाग्छ? नेपालको एकदम ठुलो व्यक्ति भए जस्तो लाग्छ? तपाईँ त राष्ट्रको गहना हुनुहुन्छ नि होइन? अनि सोचेको जस्तो सहयोग चाहिँ कतिको पाउनु भएको छ? राम्रै पाउनु भएको छ। भनेपछि अब उहाँहरूसँग चाहिँ यति ठुलो मान्छेसँग भेट्दा चाहिँ कस्तो लाग्यो त? खुसी लाग्यो। अनि तपाईँले के भन्नुभयो उहाँलाई? केही त भन्नुभयो होला नि? नेपालमा नेपाल बनाउनुहोस् होइन, अब नेपाल यसरी ऊ भइरहेछ, विकास भएको छैन, केही भन्नुभयो? के भन्नुभयो त? अहिले झन् बाहिर हिँड्दाखेरि धुवा हुन्छ, धुलो हुन्छ, अनि जहाँ गए पनि जाम हुन्छ, त्यो हटाइदिनुहोस् भन्नुभयो होइन? तपाईँले उहाँलाई भनिदिनु भयो भने त, उहाँले काम गर्नुभयो भने त सक्नुहुन्छ नि, त्यो भन्नुभयो? अनि अलिक फरक खालको कुराकानी गर्छु अहिले है। तपाईँ यति सानो हुनुहुन्छ, 19 वर्ष भइसक्नु भयो है, सानै हुनुहुन्छ नि तपाईँलाई। मान्छेहरूले त बच्चै छ भन्ठान्छन् होला है, बच्चै छ, भर्खरकै 5-6 वर्षको बच्चा होला भन्ठान्छन् होला है। अनि कतिको हिँड्न गाह्रो हुन्छ बाहिर? अब यति अब उमेर त ठुलो भइसक्यो नि, उमेर यत्रो 20 वर्ष भइसक्नुभयो, बिए गर्ने उमेर पनि भइसक्यो है। अनि बाहिर हिँड्दाखेरि चाहिँ कोसँग हिँड्नुहुन्छ? साथी त छन् होला नि? बुवासँग हिँड्नुहुन्छ धेरै। कहाँ कहाँ जानुहुन्छ? बुवालाई घुम्न लिएर जानु भन्नुहुन्छ होला नि, फन पार्कतिर जाने, कता कता घुम्न जाने, रमाइलो गर्न जानुहुन्छ? सबैतिर जानुहुन्छ। अनि बुवालाई धेरै किचिज गरेर सताउने गरेको छ कि छैन? एकदम ज्ञानी छोरा हो। बाबा अलिकति बाबा मम्मीले घमण्डी छ, घमण्डी गर्यो भने पिट्नुहुन्छ कि पिट्नुहुन्न? माया गर्नुहुन्छ? के भनेर सम्झाउनुहुन्छ तपाईँ? अलिकति बच्चा जस्तो बानी गर्नुभयो भने चाहिँ के गर्नुहुन्छ मम्मी बाबाले? केही गर्नुहुन्न, माया गर्नुहुन्छ है। अनि अरू बाबा बिजी हुँदाखेरि चाहिँ कोसँग बाहिर घुम्न जानुहुन्छ त? दाइसँग जानुहुन्छ। अनि बाबा मम्मी अहिले बाबा पनि काम गर्नुहुन्छ होला, बाबा के गर्नुहुन्छ, मम्मी के गर्नुहुन्छ भनिदिनुहोस् न। बाबा त बाबा कि मम्मी चाहिँ मम्मी काम गर्नुहुन्छ है? मम्मी पनि काम गर्नुहुन्छ। अनि दाजुभाइ हुनुहुन्छ होला नि? दाइ एउटा हुनुहुन्छ। दाइ कति वर्ष हुनुभयो? तपाईँभन्दा ठुलो हो। अनि तपाईँलाई माया गर्नुहुन्छ? माया गर्नुहुन्न? किन कुटेको होला त? अनि यस्तो तपाईँ त अलि सानो मान्छे हुनुहुन्छ होइन, दाइलाई अनि मम्मी बाबाले सम्झाउनुहुन्न? मान्दैन होइन? अनि तपाईँलाई अनि गिफ्ट किनिदिने गरेको छ कि छैन दाइले चाहिँ? छैन। भनेपछि बाबा मम्मीले सबै गिफ्ट किनिदिनुहुन्छ। तपाईँलाई अहिलेसम्म अरूले कतिजनाले गिफ्ट दिनुभएको छ नि? धेरैजनाले दिनुभएको छ। के दिनुभएको छ अलि सम्झिनु भएको छ? जस्तै हुन्छ नि अब यो लुगा पनि गिफ्ट आएको भन्नुभयो है, अनि जुत्ता, अरू चस्मा, मोबाइल, अरू के गिफ्ट दिनुभएको छ? यो त सन्ध्या दिदीले दिएको। ए ठिकै छ। अनि अरू मोबाइल चलाउनुहुन्छ कि चलाउनुहुन्न? चलाउनुहुन्छ। अनि फेसबुक च्याट गर्नुहुन्छ है? त्यही भएर गर्लफ्रेन्ड पठाउनु भयो त्यहीँबाट है। अनि नयाँ नयाँ साथीहरू नि बनाउनु मन लाग्छ होला नि? बनाउनुहुन्छ। कस्ता कस्ता साथीहरू बनाउनुहुन्छ? ठुल्ठुलो आफूभन्दा ठुलो बुझ्ने खालको साथीहरू बनाउनुहुन्छ। अनि त्यहाँबाट अनि कुरा गर्दै जाँदाखेरि भेट्न आइजो भनेर भन्दैनन्?
फेसबुकमै भेट्ने अनि अनलाइन गफ पनि हुन्छ, भिडियो कल पनि हुन्छ। त्यहीँबाट अनि बाहिर घुम्न भन्न बरु नजाने अनि त्यहीँ कुरा गऱ्यो सक्यो है। बाबा मम्मीले गाली गर्नुहुन्न यति सानो मान्छेले यत्रो मोबाइल चलाइरहँदा गाली गर्नुहुन्न? गर्नुहुन्छ होला। ए जे होस् बाबा मम्मीले नदेख्ने गरेर चलाउने होला नि, कोठाभित्र मात्रै चलाउने। ए थाहा पाउनु भयो भने त गाली गर्नुहुन्छ है? ए ओके। अनि बाबा मम्मीलाई चाहिँ अनि बाबा मम्मीले धेरै माया गर्नुहुन्छ भन्नुभयो होइन, अब के गरिदिनु मन लागेको छ बाबा मम्मीलाई चाहिँ? ए घुमाउनु मन लागेको छ। ए घुमाउनुमा अब अहिले जहाँ प्रोग्राममा जाँदाखेरि पनि लानुहुन्छ? ए दुबई जाँदै हुनुहुन्छ त्यसमा पनि लानुहुन्छ? खुसी पार्नुहुन्छ बाबा मम्मीलाई पनि है। अब बाबा धेरै मनपर्छ कि मम्मी धेरै मनपर्छ त? दुइटै मनपर्छ। ए मम्मीले धेरै माया गर्नुहुन्न र? माया गर्नुहुन्छ है मम्मी बाबा दुइटै बराबर है। अब दिपेनजीको चाहिँ अलिकति एक्स्ट्रा कला पनि हामी यहाँ हेर्छौँ होइन। दिपेनजी अलिकति हामीलाई अलिकति रमाइलो गरिदिनुहोस् न, अघिदेखि कुरा मात्रै भयो है, दर्शकहरूले हेर्दै हुनुहुन्छ नि हामीलाई है, हेर्दै हुनुहुन्छ। सो के अलिकति के गरिदिनुहोस् न, अलिक हुन्छ नि गीत नगाए पनि अलिकति एउटा हरकत हुन्छ नि, यहाँबाट देखाइदिनु न दर्शकलाई यो। यस अब नाम नभन्नु है, गर्लफ्रेन्डको नाम नभनिकन तपाईँलाई भन्न मन लाग्यो होला नि, भन्न मन लाग्यो आई लभ यु, आई लभ यु भन न। आई लभ यु कसलाई भन्नुभएको? आई लभ यु गर्लफ्रेन्ड, गर्लफ्रेन्डलाई। अब एकचोटि अलिकति फिल्मी पारमा हुन्छ नि, म तिमीलाई एकदम माया गर्छु मेरो कुरा बुझिदेऊ भनेर एकचोटि भन्नु न। सरिता है गर्लफ्रेन्ड, तपाईँलाई एकचोटि भन्न मन लागेको कुरा छ नि, हाम्रो यति भ्युवर्सहरू हुनुहुन्छ, दर्शकहरूले तपाईँलाई कति धेरै माया गर्नुहुन्छ, एकचोटि भनिदिनुहोस् न के भन्न मन लागेको छ दर्शकहरूलाई? सबैजनालाई धन्यवाद, अझै धेरै माया गर्नु, मेरो नयाँ नयाँ चिजहरू आउँदैछ, सबैले माया गरिदिनु पहिलेको जस्तै, धन्यवाद। अल राइट, एकदमै दर्शकहरूलाई चाहिँ उहाँले एकदमै अनुरोध गरिसक्नुभयो कि दिपेन शाह संसारकै एकदमै होचो कलाकार हुनुहुन्छ, उहाँले रिक्वेस्ट गर्नुभएको छ दर्शक वृन्दहरू प्लिज, उहाँको नयाँ नयाँ प्रोग्रामहरू पनि आउँदैछ, सिरियल प्लस विभिन्न ठाउँमा प्रोग्रामको लागि जाँदै हुनुहुन्छ, प्लिज माया गरिदिनु होला। थ्याङ्क यू भेरी मच दिपेनजी, हामीसँग कुराकानी गरिदिनु भयो, फेरि पनि हामीलाई माया गर्दै गर्नुहोला, सम्झिँदै गर्नुहोला। कुराकानी भयो हाम्रो संसारकै एकदमै होचो कलाकार दिपेन शाहजीसँग, चाहिँ एकदमै रमाइलो कुराकानी भयो, आशा गर्छु तपाईँले पनि इन्जोय गर्नुभयो होला। यस्तै रमाइलो कुराकानी अन्य सेलिब्रिटीहरूसँग पनि हामी आगामी दिनमा गर्ने नै छौँ। यहाँहरूले च्यानल आइएमजी हेर्दै गर्नुहोला, सब्सक्राइब अनि लाइक गर्न नभुल्नुहोला। यस्तै अन्य कार्यक्रमको साथमा म बेनिस भण्डारी उपस्थित हुने नै छु। धन्यवाद।